सिटिजन लाइफ इन्सुरेन्स यस कम्पनीले फिस्कल इयर 2079-80 को लागि 5% बोनस सेयर र 0.26% क्यास डिभिडेन्ड गरेर टोटल 5.26% डिभिडेन्ड दिने भनेर एनाउन्समेन्ट गरेको छ। अब तपाईहरुलाई लाग्ला यहाँनिर 0.26% अर्थात् यति थोरै मात्र क्यास किन दिएको छ भनेर, किनभने यो क्यास चाहिँ हामीले पाउने भन्दा पनि यो जुन 0.26% क्यास छ यो चाहिँ तपाईले पाउनु भएको 5% बोनसको लागि ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यो ट्याक्सको लागि चाहिँ यो पैसा युज हुन्छ। हामीले चाहिँ पाउँदैन नै भनौं न, बुधैबाट ट्याक्सको लागि यो पैसा काटेर आउँछ, हामीले चाहिँ बोनस मात्र पाउँछौं। अब थोरै क्याल्कुलेसन गरौँ, त्यसो भए हामीले कति बोनस पाउँछौं त भनेर। यदि तपाईसँग 1000 किता छ भने 1000 किताको तपाईले 50 किता शेयर एज अ बोनस पाउनुहुन्छ। त्यसैगरी तपाईसँग 100 किता छ भने 5 किता शेयर एज अ बोनस पाउनुहुन्छ र तपाईसँग 10 किता छ भने 0.5 किता एज अ बोनस पाउनुहुन्छ। अब यहाँनिर हेर्नु त, अब 0.5 भने पनि किता हुन्छ र किता त आधा अवधि त हुँदैन नि त। किता त 1 2 3 4 यसरी हुँदै हुँदै यसरी पूर्ण संख्यामा हुन्छ नि त, यो आधा त हुँदैन। यदि तपाईले यस कम्पनीको चाहिँ आइपिओ बाट शेयर पार्नुभयो अनि अब तपाईसँग 10 किता मात्र छ भने लगभग तपाईले यो बोनस नपाएको जस्तै नै हुन्छ। अब यो 0.5 किता भन्नेको छ, यो चाहिँ अब तपाईको अर्को वर्षमा एड हुन्छ यदि यो कम्पनीले फेरि बोनस दियो भने। म फेरि अलिक क्लियरली भनिदिन्छु। यदि तपाईसँग अहिले 10 किता छ, 0.5 किता अब बोनस पाउनुहुन्छ यो वर्ष हैन, अनि अब तपाईले 0.5 त बोनस त पाउनु भयो तर तपाईले किता चाहिँ आउँदैन। अब फेरि यही 10 किता तपाईले अर्को वर्षसम्म पनि होल्ड गर्नुभयो अनि अब यो कम्पनीले फेरि अर्को वर्ष पनि मानौ फेरि 5% नै बोनस दिने भयो भने अहिलेको 0.5 किता र अर्को वर्षको 0.5 किता गरेर तपाईले चाहिँ अब 1 किता शेयर चाहिँ बोनसको रूपमा पाउनुहुन्छ। अब हामीले बोनस शेयर पाइसकेपछि यो बोनस शेयरको हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ 5% इन्डिभिजुअलको लागि अर्थात् व्यक्तिको लागि, र यो 5% ट्याक्स चाहिँ अघि मैले जुन भनेको थिएँ नि त्यो क्यास 0.26% छ नि, अब त्यहाँबाट आउने क्यासले चाहिँ यो ट्याक्स चाहिँ उतैबाट काटिएर आउँछ। अब यसको बुक क्लोज डेट उसको 29 गते तोकिएको छ, अर्थात् यदि तपाईले अब यो कम्पनीको शेयर बोनस शेयर पाउन चाहनुहुन्छ भने तपाईले पुस 28 गतेसम्म यस कम्पनीको शेयर कि त आफूले किनिसक्नुपर्छ कि त यस कम्पनीको शेयर होल्ड गर्नुपर्छ। जस्तै तपाईले पुस 28 गतेसम्ममा शेयर किनिसक्नु भयो वा होल्ड गरिसक्नु भयो र अब तपाईले चाहिँ पुस 29 गते यसको शेयर बेच्न चाहनुभयो भने चाहिँ अब तपाईले बोनस पाउनुहुन्छ कि पाउनुहुन्न त? यसको एन्सर हुन्छ यस, तपाईले पाउनुहुन्छ। किनभने पुस 28 गतेसम्म चाहिँ तपाईले होल्ड गर्नुभयो, अब पुस 29 गते अर्थात् भोलिपल्टदेखि चाहिँ तपाईले यसको शेयर किनबेच गर्न पाउनुहुन्छ। किनभने त्यो बुक क्लोज डेटसम्म तपाईले आफ्नो नाममा राखिसक्नु भएको छ, त्यही भएर तपाईले त्यो शेयर बेचिसकेपछि पनि तपाईले बोनस चाहिँ पाउनुहुन्छ। तर एउटा के समस्या हुन्छ भने यदि तपाईले त्यसको भोलिपल्ट बेच्नु भयो भने यसको जुन 5% तपाईहरुले बोनस पाउनु भएको हुन्छ त्यो बोनसले चाहिँ गर्दाखेरि चाहिँ यसको मार्केट प्राइस एडजस्ट भएर आउँछ, अर्थात् तपाईले कम प्राइसमा बेच्नु पर्ने हुन्छ। त्यही भएर बोनस खाएको भोलिपल्ट नै मान्छेहरुले प्राय शेयर बेच्दैनन्। अब हामी यस लाइफ इन्स्योरेन्सको 2080-81 को फर्स्ट क्वार्टरको रिपोर्ट हेरौँ। यस कम्पनीको पेड अप भ्यालु 3.75 अर्ब रहेको छ र यो कम्पनीको रिजर्भमा चाहिँ 2.90 अर्ब रहेको छ। फर्स्ट क्वार्टरसम्म आइपुग्दाखेरि यस कम्पनीले नेट प्रफिट 7.14 करोड कमाइसकेको छ। अब यस कम्पनीको नेट प्रफिटमा इयर टु इयर ग्रोथ हेर्दाखेरि 163.26% चाहिँ बढी वृद्धि भएको वा ग्रोथ भएको देखिन्छ वा बढेको देखिन्छ भनौँ। अब यस कम्पनीको अर्निङ पर शेयर 7 रुपैयाँ 63 पैसा रहेको छ। अब नेप्सेमा लिस्टेड जति पनि लाइफ इन्स्योरेन्स कम्पनीहरू छन् त्यो लाइफ इन्स्योरेन्स सेक्टरको इन्डस्ट्री एभरेज इपिएस सँग कम्पेयर गर्दाखेरि त्यसको एभरेज इपिएस चाहिँ 12 रुपैयाँ 06 पैसा रहेको छ। अर्थात् लाइफ इन्स्योरेन्स सेक्टरको एभरेज इपिएस भन्दा चाहिँ यस कम्पनीको इपिएस चाहिँ कम देखिन्छ र यस कम्पनीको प्राइस टु अर्निङ रेसियो 62.65 टाइम्स रहेको छ। अर्थात् यहाँनिर प्राइस टु अर्निङ रेसियोको भ्यालु 62.65 टाइम्स रहेको छ। अब यसको मिनिङ चाहिँ के हुन्छ भने यस कम्पनीले चाहिँ जति कमाइरहेको छ नि वा यस कम्पनीले जति पनि इन्कम गरिरहेको छ हामीले त्यो इन्कम गरेको भन्दा चाहिँ 62.65 टाइम्सले बढीले चाहिँ हामी यस कम्पनीलाई किन्न तयार छौँ भन्ने हामीले चाहिँ बुझिन्छ। यस कम्पनीको बुक भ्यालु 177 रुपैयाँ 54 पैसा रहेको छ र त्यसै गरी अब यो पुरै लाइफ इन्स्योरेन्स सेक्टरको एभरेज बुक भ्यालु हेर्दाखेरि चाहिँ 145 रुपैयाँ 69 पैसा रहेको छ र यो चाहिँ एभरेज भन्दा पनि राम्रो रहेको छ भने यसको बुक भ्यालु चाहिँ राम्रै रहेको छ भनौँ। यस कम्पनीको रिटर्न अन इक्विटी 4.29% रहेको छ। लाइफ इन्स्योरेन्स सेक्टरको रिटर्न अन इक्विटी चाहिँ एभरेजमा लिँदाखेरि 8.68% रहेको छ। अब रिटर्न अन इक्विटी को मिनिङ चाहिँ के हुन्छ भने
अब हामीले कुनै पनि कम्पनीमा जति पनि हामीले पैसा लगाइरहेको छौँ, हामीले लगानी गरेको पैसा बापत चाहिँ यो कम्पनीले चाहिँ कति पर्सेन्टको दरले चाहिँ रिटर्न दिइरहेको छ भन्ने हामीलाई डिनोट गरिन्छ र यहाँनिर 4.29% रिटर्न रहेको छ। यो चाहिँ खासै राम्रो रिटर्न मानिन्न। यदि कुनै पनि कम्पनीको रिटर्न अन इक्विटी चाहिँ 15% सम्म वा 15% छ भने चाहिँ हामीले राम्रो मान्नुपर्छ वा राम्रो मान्ने गरिन्छ भनौँ न सबैजनाले बुझ्दाखेरि। र अब यस कम्पनीको प्राइस टु बुक भ्यालु रेसियो चाहिँ 2.69 रहेको छ। अर्थात् यसको मार्केट प्राइसलाई हामीले बुक भ्यालुले डिभाइड गरिदियो भने जति आउँछ त्यसलाई नै हामीले प्राइस टु बुक भ्यालु भन्ने गर्छौँ। र यो कम्पनीको अहिले रिसेन्टली मार्केट प्राइस वा मैले भिडियो बनाउँदाको समयमा चाहिँ 478 रुपियाँ रहेको छ। अब यो 478 रुपियाँलाई यसको बुक भ्यालु 177 रुपियाँ 54 पैसाले डिभाइड गर्दाखेरि तपाईँको ठ्याक्क 2.69 आउँछ, जुन चाहिँ तपाईँको प्राइस टु बुक भ्यालु भनेर चिनिन्छ। अब बोर्ड अफ डिरेक्टरमा यस कम्पनीको चेयरम्यानमा प्रदीप चङ पाण्डे रहेका छन्। त्यसै गरी डाइरेक्टर्सहरू क्रमशः सुमित कुमार अग्रवाल, मनोज कार्की, महेश स्वारे, दावा फुटी शेर्पा, अभिनव जेबी राणा र श्रीमान कार्की रहेका छन्।